Hi people, a very good evening, Suva Sandhya, and Swagat. One more time, welcome back. And welcome back, Makina Bhanirachu Bhane. Hijo matra timilai bheteko jasto lagcha, kinabhane hami harek hafta aunchau, Saturday 9 PM. All right, aaja pani dui yasta atithiko sathma, it's my show, hamle pesh garne anumati chahanchau yahasanga, jasko karanle gardakheri yo ek ghanta ta interesting huncha nai, ra tyasko sathsathai nikai gyan pani paincha jasto lagcha. Jivanma sabaile aafno kisimko struggle gareka hunchan. सबैको स्ट्रगलको फेरि आफ्नै मिठास पनि छ त्यतिखेर गरेको त्यो दुःखको दिन किन मलाई मात्र हे भगवान भन्ने पछि अहिले आएर एउटा हैसियत हासिल गरिसकेपछि वाउ त्यो नभइदिएको भए सायद म आज यहाँ हुँदिन थिए भन्ने पनि धेरैको तर्कहरू छन् दैट अप्लाइज टु एभ्रीवन इन्क्लुडिङ मी सो आजको अतिथि नम्बर 1 वेल एन्टरप्रेनर हुनुहुन्छ उहाँलाई बिजनेस वा कर्पोरेट एन्टरप्रेनर भन्दा पनि म एन्टरटेनमेन्ट एन्टरप्रेनर भन्ने नयाँ शब्द यहाँ प्रयोग गर्न चाहन्छु मेरो पर्सनल ओपिनियन हो यदि उहाँ नभइदिएको भए वा उहाँको टिम यदि त्यो सोचले अगाडि नबढिदिएको भए आई क्यान बी रङ प्लिज करेक्ट मी इफ आइ एम रङ द्याट इज के हुन्थ्यो भने सिनेमा हलमा गएर सिनेमा हेर्ने कल्चर सायद परिवर्तन वा परिमार्जित वा अर्को कुनै रूप लिइसकेको हुन्थ्यो होला तर उहाँले सिनेमा हलमा गएर सिनेमा हेर्नको शान र त्यसको प्रतिष्ठा यति धेरै बढाइदिनु भएको छ In every terms, technology hoes, management hoes, logistic hoes, parking hoes, infrastructure hoes. Jati sukai ramro cinema banaye pani, yedi jun cinema gharma gaera hamle tyo cinema herchau, tyo layakko chaina bhane, tyo industry agadi badhna sakdaina. Jwalanta udaharanharu pahila thiye, tara look at now, things have changed. Euta sadharan byapari bada to this amazing entrepreneur. Ladies and gentlemen, harsha ra garvako sath, swagat garna chahanchu, Mr. Nakim Uddin. Welcome to It's My Show, Nakim Bhai. Thank you. First of all, Adarsha Vidya Mandir ka dui dherai umer ta bhanu ki nabhanu dherai farak bhayeko pass out batch sangai kura gare ex AVM. So, yehi opportunity ma hamro late principal lai pani ekchin samjhyo hola, Satyanarayan Bahadur Shrestha. Wherever you are, sir, because of you, we are here. Okay. Now, the man from Kathmandu, tesko 1 week bhayo. It's going so well. First of all, congratulations tesko lagi pani. Thank you. And त्यो भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ म खासै त्यति सिनेमा हल जाने व्यक्ति त होइन तर जब यहाँलाई मैले बोलाउँछु भनेर मैले यसो कुराकानी भएपछि सबै सिनेमा प्रेमीहरूले उहाँलाई हाम्रो तर्फबाट एउटा विशेष धन्यवाद भनिदिनु भन्नुभएको थियो किनभने जुन कल्चर यहाँले स्पेसली अर्बन क्राउडमा सिनेमा हलमा गएर सिनेमा हेर्ने इज अ गुड फ्यामिली टाइम पास या गुड गुड फन वा भनौँ न त्यसलाई सिनेमा हेर्न जाँदा राम्रो हो है मजा आउँछ है सफा छ यु फिल लाइक विदेशमा गए जस्तो भने जुन कल्चर यहाँले ल्याइदिनु भयो त्यसको लागि यहाँको टिमलाई सबै सिनेमा हलमै गएर हेर्न रुचाउने दर्शकको तर्फबाट थ्याङ्क यू मोस्ट वेलकम सिनेमा यहाँलाई पहिलेदेखि सोख थियो वेन आई वाज ग्रोइङ अप होइन अब काठमाडौँमा त कतिवटा 4-5 सिनेमा हल्सहरू थियो अब मन परे पनि नमन परे पनि मेरो बुवा आमाहरूले दे युज टु ट्याग मी अलङ फर मुभिज होइन अनि द्याट्स हाउ द कल्चर स्टार्टेड पछि चाहिँ म ताइवान पढ्न जाँदाखेरि एभ्री विकेन्डमा चाहिँ हामी गएर सिनेमा चाहिँ हेर्न जान्थ्यौँ अनि भनौँ न सिनेमा चाहिँ अब मन नपर्ने मान्छे भनेको अलिक कमै हुन्छ होला होइन त्यसपछि अनि काठमाडौँ नेपाल आइयो लभ पढ्यो बिहा गरियो अब श्रीमतीको कर्कापमा फिल्म हेर्न एक्जिस्टिङ सिनेमा हल्सहरूमा जाँदाखेरि जुन अनुभव हुन्थ्यो त्यो बेलामा त्यो चाहिँ अलिकति एकदमै नरमाइलो अनुभव होइन खिन्नै बनाइदिने अब फाउल ल्याङ्ग्वेज युज गरिदिने इफ यु विथ यर मदर सिस्टर वाइफ आई मिन इट मेक्स यु सो अनकम्फर्टेबल है त्यसमाथि हाइजिन स्मेल सो अल दोज थिङ्स सबभन्दा महत्त्वपूर्ण कुरा पर्दै त्यही त क्वालिटी है सो एक्चुअल आइडिया चाहिँ मेरो पार्टनर भास्कर ढुङ्गानाको हो अनि यस्तै हामी फ्यामिली ग्यादरिङमा ऊ त मेरो जेठान पनि भयो सो हाम्रो यस्तै फ्यामिली ग्यादरिङमा अनि उसले नकिम जोइ सिनेमा बिजनेस गर्नु पऱ्यो भन्यो होइन वेन आई हर्ड इट आई सेड वाइ नट
गरम न त सबै त काम गरिसके यो पनि गरम भन्ने हिसाबले एन्ड देन द्याट्स हाउ द कन्सेप्ट स्टार्टेड द्याट्स हाउ अनि उसले उसको भास्करको अमेरिकामा पढ्दै गरेको त्यतिखेरको उसको साथी राय सिद्धि उसलाई पनि रोप इन गर्यो सो थ्री अफ अस वी गट टुगेदर एन्ड देन क्वेस्ट वाज फर्म अनि त्यो क्वेस्टको कम्पनी चाहिँ द्याट्स हाउ इट वाज फर्म बुवाको बिजनेस पोते बिजनेसबाट अब गर्नै पर्छ होइन छोरा भएपछि बुवाले त बस भनेपछि पसलमा म चाहन्न भने पसलमा एकछिन त बस्नै पऱ्यो त्यो बस्ने क्रममा व्यापार अलिअलि सिक्नुभयो होला देन यु वेन्ट अन टु ट्राभल ट्राभल एजेन्सीहरू खोलेर होइन बिकज यु लभ ट्राभलिङ सो त्यसले गर्दा आफ्नो प्यासन र आफ्नो प्रोफेसन एउटा भयो भने इट मेक्स मोर सेन्स भनेर लाग्नुभयो सबै गरिसकेपछि अल्टिमेटली यु ल्यान्डेड अप इन सिनेमा अलिकति पोते डेज रिकल गरौँ न पोते चाहिँ यस्तो भयो अब त्यो फ्यामिली बिजनेस didn't have to learn much because ab gharma din dinai te pote kai kaam bhai rakhne hune haina ani yo japanese ho ki yo czech ho ki yo kun pote ho te tha bhai sakya thyo ani beach beach ma jasto tyo long vacation ma jasto winter vacation atho summer vacations haru pani eso gaera pasal ma indra chok pote bazar ma pasal ma bua lai gaera eso palo dine pani ali younger days mai suru bhai sakya thyo घरबाट खाजा लिएर जाने खाना लिएर जाने घर पनि अब नजिकै थियो त्यो बेलामा त होइन अनि अब पछि पढ्न गएँ फर्केर आएँ त्यसपछि हुन्छ नि पोस्ट कलेज डेज यु मिट लट अफ यु नो सेम ओन एज फ्रेन्ड्स होइन सो आई मेड लट अफ फ्रेन्ड्स लट अफ वियर्ड आइडियाज विथ लट अफ वियर्ड आइडियाज अनि घुम्न जाने अब राति ढिलो घर जाने होइन वान डे माई ड्याड सेड कि भोलिदेखि आएर पसल बस्नुपर्छ भनेर आई सेड फाइन अनि द्याट्स हाउ आई स्टार्टेड गोइङ टु दि स्टोर अनि झन्डै 2 वर्ष पसलमा चाहिँ फुल टाइम बुवालाई पोतेकै बिजनेसमा हेल्प गरेँ फर्चुनेटली चाहिँ गएको 1-2 महिनामै एकजना ब्रिटिस लेडी उसले चाहिँ ह्यारट्सको लागि पुरा कलर चार्ट्सहरू लिएर पुरा बजार घुम्दै घुम्दै मका आइपुगेँ अनि म सर आवाज 21-22 कलेज गोइङ कलेज पोस्ट ग्रेजुएट ओके पढेर चाहिँ आइसकेँ 22 थियो होला अनि सी केम टु माई सप अनि स्टार्टेड टकिङ अनि उसले यस्तो यस्तो छ भन्यो अनि भनौँ न अब ल्याङ्ग्वेज स्किलले यताउताले उसँग मेरो कुरा चाहिँ तुरुन्तै मिलिहाल्यो अनि नेक्स्ट 2 इयर्स आई मेड सो मच अफ पोतेको ज्वेलरी फर ह्यारट्स एन्ड आई मेड लट अफ मनी फर माई ड्याड के यु वाज सो ह्याप्पी एन्ड यु वाज सो ह्याप्पी एन्ड दिस वाज दिस गट ब्रोकन अप त्यो इन्डियाले नेपालमा एम्बार्गो लगाएको थियो 1988 त्यसपछि त अब हाम्रो सप्लाईहरू नै सकियो एन्ड देन द्याट्स वेन आई टोल्ड माई ड्याड कि यु गिभन मी इनफ एडुकेसन सेट मी फ्री लेट मी डु समथिङ वाट आई वान्ट If I succeed well and good, otherwise I can always come back and join family business. So we still have those shops. Okay. अनि अझै चलिरहेको छ अझै हाम्रो बुवा त बस्नुहुन्न तर सेल्स पर्सन छ हि लुक्स आफ्टर इट ओके सो त्यसपछि सिनेमा हलमा अलिकति जाउँ धेरै लगानी पो चाहिन्थ्यो होइन चाहिन्थ्यो त्यतिखेर अब भनौँ न दिस वाज अराउन्ड 2001 माओइस्टको एकदम द्वन्द्वकालीन पिकमा होइन त्यो बेलामा अब नेपालमा लगभग 1 वर्ष त टुरिस्टै आएन अनि दरारमागमा अफिस कुन इभन सस्टेन फर अ इयर अनि ट्राभल एजेन्सी बन्द गरिदिए अनि सिनेमा बिजनेसको चाहिँ स्टार्ट भइसकेको थियो हामीले जय नेपाल लिजमा लिइसकेको थियो रेनोभेसन्सहरू भइरहेको थियो अनि के भन्छ अनि रेनोभेसन पनि स्टार्ट गरेर ब्याङ्कमा प्रोसेस पनि स्टार्ट गरेका थियौँ कि लोनको लागि होइन अनि अब इन्ट्रेस्टिङली अब सबैजना त दाई साथीहरू नै हो कोही कोही एक्सएभिएम ब्याङ्कर्सहरू हुनुहुन्छ कोही के होइन अनि गएँ त अब कुराकानी गरेँ लास्टमा भन्छ कि नेपाल अधिराज्यभरिको सबै सिनेमा हलहरू चाहिँ बन्द भइरहेको अवस्थामा तिमीलाई ब्या सिनेमा हल नयाँ खोल्नलाई कसले लोन दिने भनेर नो ब्याङ्क गेभ अस लोन के आफ्नै दाई साथीहरूले पनि पत्याउनु भएन होइन सो फाइनली एउटा फाइनेन्स कम्पनीले चाहिँ फाइनली
Operation my apache and bistari tirdai gare tesari matlab start bhayo aile kati euta outlets can we call it outlets the khana ko outlet bhanera ta esko wings ya branches ya what do you call it kati kati at the moment all at the moment nowhere and it's considered as one of the finest cinema halls that you can ever go to any good country developed country so called kunai kei pani mapdanda ma compromise chaina chaina फर इक्जाम्पल अब लेटली म युएस दुई तिनचोटि गएँ त्यहाँ पनि गएर नयाँ नयाँ सिनेमा हल्सहरूमा गएर फिल्म हेर्न जाँदाखेरि हामी उनीहरूभन्दा बेटरै छौँ भन्नु नाउ इन्टु सिनेमा कागबेनी या अब आफ्नै घर छ होइन आफ्नै सिनेमा बनाऊ आफूले देखौ कसैलाई गुहार्नु पनि पर्दैन अनि कसैलाई लाउन हजुर पनि भन्नु पर्दैन वाट वाज दि आइडिया बिहाइन्ड कागबेनी कसरी त्यस्तो त्यस्तो भने जस्तो पनि होइन खास के भयो भने जयनेपाल स्टार्ट गरेपछि आफ्टर अ इयर वी रियलाइज कि एउटा स्क्रिन चाहिँ नपुग्ने रहेछ रोटेसनलाई पनि नपुग्ने अनि सिनेमा चलाइसकेपछि फर इक्जाम्पल अब जसको फिल्म चलायो भने पनि एउटा सर्टेन रुल्स छ कि 25% अक्युपेन्सी भएसम्म तिमीले फिल्म चाहिँ फाल्न पाउँदैन ओके जति दिनुहोस् अँ त्यो जति लम्बो क्यान गो 100 डेज 100 डेज बट 25% अफ द अक्युपेन्सी छ भने यु क्यान नॉट थ्रो द फिल्म ओके अहिले पनि छ त्यो नियम सो यु वी क्यान जस्ट चेन्ज द फिल्म होइन त्यो त अग्रिमेन्टमा बकाइदै भइरहेको हुन्छ सो अब जयनेपाल सुरुको दिनमा त एकदम चल्थ्यो अनि एभ्री विक नयाँ फिल्महरू त आइरहेछ अनि यो फिल्म पनि हटाउन नपाउने होइन अक्युपेन्सी पनि अब जयनेपाल त ठुलो हल भएकोले 475 सिट्स अनि 25% अक्युपेन्सी पनि पुग्ने फिल्म पनि चेन्ज गर्न नपाउने अनि नयाँ फिल्म पनि आइरहेछ त्यो पनि देखाउन नपाउने अनि त्यसले गर्दा वी रियलाइज कि हामीलाई त तुरुन्तै अर्को हल चाहिसक्यो भनेर अनि देन वी टुक ओभर कुमारी कुमारीले चाहिँ अब ठुलो 1600 सिटको ठुलो अडिटोरियमलाई दुई टुक्रा बनाएर रेनोभेसन सेनोभेसन गरेर अनि पार्किङ थिएन पार्किङको जग्गा किनेर अनि त्यसरी हामी अपरेसनमा आउँदाखेरि अनि जयनेपालमा फिल्म रिलिज गर्ने सेकेन्ड विकमा अनि हामी कुमारीमा सार्थ्यौँ अनि फेरि जयनेपाल नयाँ रिलिज गर्यो त्यसरी एउटा रोटेसनको सिस्टम मिलाएँ अनि त्यो मिलाइसकेपछि नेपाली अब फिल्म प्रड्युसर्सहरूले चाहिँ एकदमै हल्लाखल्ला गर्न थाले कि नेपाली फिल्म चल्नलाई ठाउँै दिएन नेपाली फिल्मलाई ठाउँै दिएन भने अब त्यो बेलामा सुपरहिट नेपाली फिल्महरू ल्याएर हामी कहाँ लगायो भने 100 पनि मुस्किलले चल्ने होइन अनि एकजना साथीको फिल्म थियो सुख दुःख भने त्यतिखेर सुपरहिट अल ओभर नेपाल उहाँले एकदम पछि लाग्नुभयो कि मेरो फिल्म चलाइदिनुपर्छ भने हामीले त्यो फिल्म ल्याएर हामी कहाँ चलाएको 100 पनि चलेन अहिलेसम्म सम्झना छ 16,000 रुपियाँ जम्मा कलेक्सन गऱ्यो दिनुभयो कि त्यो पनि दिएको छैन दिए हिसाबले धेरै हल्ले दिएन भन्ने गुनासो छ म त्यसमा अहिले एकैछिन आउँछु अनि देन वी रियलाइज कि अब भनौँ न जुन खालको हामीले सिनेमा इन्फ्रास्ट्रक्चर क्रिएट गरिरहेछौँ त्यो त्यो मल्टिप्लेक्स खालको कल्चरमा चाहिँ त्यो मेन स्ट्रिम सिनेमा चाहिँ फिट नहुने रहेछ होइन अब कसैले त सुरुवात त गर्नु पऱ्यो भन्ने हिसाबले अनि भास्करलाई एज इट इज उसलाई एकदमै फिल्मको प्यासनेट पर्सन उसले म एउटा कथा लेख्छु बरु डिजिटलमा फिल्म बनाऊँ अनि हलहरू पनि डिजिटाइज गरौँ भन्न थाल्यो अब कस्तो थियो भने त्यो बेलामा सेलुलोइडको फेरि कन्स्ट्रेन्ट थियो होइन एउटा फिल्मको 5 रिल हुन्थ्यो बाइकमा रिललाई सटल गर्नुपर्ने कहिले एक्सिडेन्ट भइदिने कहिले के भइदिने कहिले के भइदिने त्यसले गर्दाखेरि ल गरौँ न त यो प्रोजेक्ट भनेर अनि हामीले डिजिटल प्रोजेक्ट स्टार्ट गरेर त्यसमा चाहिँ फिल्म मेकिङ पनि स्टार्ट गरेर अनि कागबेनी चाहिँ हाम्रो फर्स्ट कथा थियो अनि सबै त्यो गर्दा गर्दै जाँदाखेरि यो फिल्म कसले राम्रोसँग डिरेक्सन गर्न सक्छ त भन्दाखेरि अब भन्दा ब्याचलर डेजको सबभन्दा मिल्ने साथी भूषण राल सम्झना ल भूषणसँग गरौँ भनेर अनि भूषणलाई बोलाएर यो प्रोजेक्ट देखाएपछि उसले पनि इन्ट्रेस्ट दिएपछि चाहिँ ल गरौँ न त यो प्रोजेक्ट भनेर एक्चुली हामीले चाहिँ 5 प्रोजेक्ट प्लान गरेका थियौँ होइन आइडिया चाहिँ के थियो भने नेपाली फिल्मको आइडेन्टिटी नै क्रिएट गर्ने विच इट डिड एक्चुली तर कस्तो भने अब त्यो हामीले बलिउडको रेप्लिकेट गर्नु पर्दैन किनभने बलिउड बलिउड त आफ्नै फर्मेट भइहाल्यो नाच्छ गान्छ होइन त्यो छ
Hollywood sa hamle compete garna sakdaina, replicate garna chances chaina. So why not to create a different identity for Nepali films, like something like Iranian films or European films or Korean films, or Nepali film pani yesto huncha hai bhanne khalke euta identity chai create garnu bhanne uddeshyale chai 5 wata film ko project banaiya thyo. तर अब कन्स्ट्रेन्ट के भने त्यस त्यतिखेर त अब सब डिजिटली देखाउनु पर्ने अनि कागबेनी हामीले जम्मा 14 वटा हलमा रिलीज गरे हैन भनेपछि त त्यो इन्भेस्टमेन्ट रिकभर हुने कुरै भएन त्यसको लगत्तै सानो संसार रेडी भइसक्या थियो सानो संसार रिलीज गर्दाखेरि 25 वटा हलमा रिलीज गर्यौ हैन त्यसको पनि इन्भेस्टमेन्ट रिकभर भएन नभएपछि अर्को तीनटा प्रोजेक्ट त स्टोरी चाहिँ रेडी भइसक्या थियो त्यो त्यो गर्दै गरिएन Please. All right, going for our first commercial break. When we come back, another special guest along with Mr. Nakim Uddin. I look like enjoy. Be right back. All right, B2, thank you so much. Ladies and gentlemen, welcome back. Still watching It's My Show Season 2. Ra aba lagau atithi number 2. Well, well, well. I think mero bichar ma sabai bhanda waha ko ramro paksha bhaneko is an artist. Jun patra ma ya jun chalchitra waha le khelnu huncha ra jun character waha lai diincha eti sahajai ruple ra eti mitho tarikale ra eti convincing tarikale waha le prastut gardinu huncha afle aflai. बाहिर भेटेको मान्छे त्यही हो र त्यो क्यारेक्टरको सो हेर्दाखेरि धेरै लाइमलाइटमा आउन नरुचाउने आफ्नो कर्ममा विश्वास गर्ने किनकि उहाँको नाम र उहाँको व्यवहार मिल्दो जुल्दो छ कर्ममा विश्वास गर्ने र उहाँको नाम कर्म राख्नुको कारण पनि अचम्मको छ जुन हामी एकैछिनमा यहाँको सामु प्रस्तुत गर्छौँ अहिलेको लागि फ्रम लुट टु द म्यान फ्रम काठमाडौँ र मलाई पर्सनली मन परेको उहाँको चलचित्र भनेको सुन्तली लेडिज एन्ड जेन्टलमेन A very talented actor of Nepal, Mahesh Shakya / Karma. Karma / Mahesh / actor / amazing actor thank you / so much. Very talented actor ke thank you first of all before we proceed Azir. Amazing wardrobe thank you so much well done thank you loved it who thank designed you. It for you I did it myself actually I just had this / designer a designer okay I did my own designs anyway first of all dubai jana lai man from kathmandu ko lai congratulations thank you and thank I you. Hope yesto khalko product har chai Once in a blue moon भन्दा पनि फ्रिक्वेन्टली आइरह्यो भने चाहिँ हामी जस्तोलाई अलिकति राम्रो होला हजुर अफकोर्स प्रड्युसरले चाहिँ तँलाई थाहा छ हरेक हप्ता ल्याउन कति गाह्रो छ भनेर त्यो मन भने मैले सुनिसकेँ त्यो आफ्नो लङ टाइम यु आर डुइङ दिस हुन्छ नि या ओके फर्स्ट अफ अल थिएटरबाट हजुर यहाँको करियर सुरु भएको थियो वुड आई बी राइट अर रङ राइट ट्रु एन्ड त्यो थिएटरको लभ अहिलेसम्म गएको छैन यु स्टिल देयर यु हेभ नट फरगटन युर रुट्स कहिले पनि जान्दैन अर्को जुनीमा पनि जान्दैन होला सायद वाट्स विथ थिएटर मैले म चाहिँ थिएटर धेरै नबुझेको मान्छे हो त्यस कारण आई जस्ट वान्टेड टु आस्क थिएटर किन त्यति प्यारो हुन्छ जसले एकदम सिरियसली लाग्छ उसले छोड्नै सक्दैन वेल एउटा एडिक्सन जस्तो नै हो टु बी फ्रेङ्क इट्स लाइक टु बी टु जस्ट किप इट मैले के पाउँछु भन्दामा इट्स द सेटिस्फ्याक्सन लाइक एउटा आनन्द हुन्छ नि लाइक वाट एभर चलचित्र गर्न पाइँदैन अहिलेसम्म पाएको छुइनँ जति थिएटरमा छ दुईवटा फिल्म फ्रेङ्क एन्ड ब्लन्ट बट एज एन एक्टर चाहिँ बिरलै पाइन्छ होला चलचित्रबाट त्यो सन्तुष्ट छ त्यो प्रम्प्ट रियाक्सन अडियन्सबाट त्यसको लोभ हो चलचित्रमा कुर्नु पर्यो अनि देन त्यो एउटा फेजबाट आउट भइसकेको हुन्छ त्यसपछि पाएको फिडब्याकहरूले त्यति म्याटर नगरेर इट्स नट अबाउट द रियाक्सन विथ द अडियन्स एनिथिङ इट्स अबाउट
इन्टर्नल सेटिस्फ्याक्सन टु बी फ्रेङ्क हुन्छ नि एज एन एक्टर जुन एउटा क्यारेक्टर पोर्ट्रे गरिसकेपछि हुन्छ नि द सेटिस्फ्याक्सन यु आर लाइक आ फेरि जहिले पनि त्यो हुँदैन वी डु मेबी 30 सोज एभ्री डे इट्स अ डिफ्रेन्ट सो एभ्री डे वी आर अ डिफ्रेन्ट क्यारेक्टर दो इज द सेम क्यारेक्टर मलाई पनि खासै कलकान्तिपुर लाइभ चलाउँदाखेरि रेकर्डेड सोहरू चलाउनु मन लाग्दैन थियो आई क्यान गेट इट है यस यस ओके सो एज एन एक्टर दाइ कर्मासँग यहाँले दिस इज थर्ड प्रोडक्ट यहाँको ब्यानर थर्ड प्रोजेक्ट फर्स्ट वाज सानो संसार देन सुन्तली सुन्तली वाज अमेजिङ बाइ थ्याङ्क यू सो मच आई केम मलाई त्यो कमर्सियली के भयो के भएन त्यो मेरो काम होइन त्यो उहाँको चिन्ताको विषय हो होइन तर एज एन अडियन्स वेन आई वाच द फिल्म सिनेमा गएको थियो आई लभ इट यु पर्सनली केम एन्ड कंग्रेचुलेटेड मी एज वेल आई स्टिल रिमेम्बर सो मेनी इयर्स डाउन द लाइन मैले त्यो आइहालेँ अब भेटिहाल्यो भन्नुपर्छ भनेर भने होइन कि दिज मेनी इयर्स डाउन द लाइन आइ एम स्टिल सेइङ द्याट आई लभ द्याट पर्फर्मेन्स आई लभ मैले भास्कर दाईलाई पनि एभ्री टाइम आई मिट हिम दाई सुन्तली जस्तो अर्को एउटा बनाउनु भन्छु इफ यु हेभन्ट वाच इट इफ इट्स अन युट्युब आई थिङ्क दे क्यान गो एन्ड वाच इट छैन आई थिङ्क इट्स नो इट्स नट It's not. It's high time you should have it to that. Okay. Now let's talk about the man from Kathmandu. Dubai jana hununcha. Dui jana ko chai aafno bhumika cha. Yaha lai dekhdaino. Yaha ko last word naam auncha. Waha lai matrai dekhchau. So what is it all about? Maile chai herne it's been a week cinema hall ma laeko. Maile herne aisa mauka paaina. Malai alikati tempt gardinus na tyaha gar tyo herna ko lai. What would we? Man from Kathmandu it's a action love story movie. I play a character of Sher Thapa Bani, who is a protagonist, ko parallel role ma cha, and I play an antagonist, negative role ma chu. Ra tei gun haru ko waripari nai ghumirako huncha ke mero character chai. Well, besides that, movie is made by Pema Dondup from Hollywood. त्योभन्दा बेसी आई थिङ्क नकिम दाईले भन्दा नै राम्रो होला आई टोल माई मलाई सोध्न कति पीडा भयो सुराज यु आर टॉकिंग टु द रोंग गाई यस ऑलराइट लेट्स टॉक अबाउट द मैन फ्रॉम काठमाडौँ फ्रॉम द हॉर्सेस माउथ ओके ओके यो प्रोजेक्ट कहाँबाट किन र कसरी सुरुवात भयो देयर इज दिस गाई कॉल्ड पेमा ढोंडोप हैन ही वाज बोर्न इन जोमसोम एन्ड ही वाज लिटल बिट रेज्ड इन पोखरा And later on, he grew up in India, Dharamshala, Tibetan refugee family. And later on, he went to US, he went to USC, he studied filmmaking, and he started making films in Los Angeles, Hollywood. The mainstream Hollywood films. Mainstream Hollywood films, documentaries, and advertisements. So, hamle ta kagbini 2008 ma banayim. So, 2012-ma kunai Nepali family-le ulai kagbinikko DVD diyecha. Tema you should watch this film bhanera diyeraicha. Ani ule gaera jaba gharma herecha tyo kagbini herepachi Nepali film matlab tyo quality ma ra tyo standards ma chai ule dekhepachi chai ulai ekdamai tyo bhayera ke ki oho it's time to go back to Nepal and start making films bhanera jasto feeling bhayera. अनि त्यसमाथि ऊ जोमसोममा जन्मियो मान्छे अब पुरै फिल्म मुस्ताङमा खिचेको अब उसलाई एकदमै कनेक्सन भयो होइन अनि उसले हामीलाई मलाई चाहिँ इमेल पठायो म नेपाल आउँदैछु भेटौँ भनेर नेपाल आयो सम हाउ आई स्क्रुड अप द मिटिङ आई कुन मिट हिम अनि ऊ फर्केर गएपछि अनि त्यहाँ एलएमा बस्ने हाम्रो कमन साथी नेपाली साथी भेटेछ अनि त्यो मार्फत कुरा गरेर नकिमले मलाई नेपाल जाँदाखेरि टाइमै दिएन भेटे भएन भनेर अनि साथीले फोन गरे के हो यस्तो यसो भेट्नुपर्ने इज सच अ पोटेन्सियल फिल्म मेकर तिमीले भेट्या भए हुन्थ्यो भनेर मैले हुन्छ अब नेक्स्ट टाइम आउँदा भेटौँला भने होइन सो यी केम अगेन अनि त्यसपछि भेट भयो अनि पहिला त अब भनौँ न रिदमै मिल्नु पऱ्यो अथवा भाइब्सै मिल्नु पऱ्यो होइन सो हि टर्न्स आउट टु बी अ भेरी नाइस गाई कुल गाई होइन भेरी भनौँ न लट अफ पेसेन्स होइन सबै कुरामा उसको एकदम पेसेन्सहरू छ सो वी रियली जेल टुगेदर अनि उसले भने कि अब भनौँ न अघि भने जस्तै नेपालमा वर्षको एभरेजमा 100 फिल्म बनिरहेछ झन् यो वर्ष त 200 फिल्म छ भन्छ होइन भनेपछि त्यत्रो 200 फिल्मको भिडमा अब हामी पनि गएर फेरि फिल्म किन बनाउनु पऱ्यो त बनि नै रहेछ फिल्म होइन भनेपछि यदि हामीले यदि डिफ्रेन्ट फिल्म बनाउन सक्छु र त्यो ने त्यो फिल्मलाई यदि हामीले इन्टरनेसनल्ली मार्केट गर्न सक्छौँ होइन र फिल्महरू अलिकति हाई बजेटको हुने हो भने र त्यसको रिकभरी हामीले बाहिरबाट पनि ल्याउन सक्ने हो भन्यो भने त्यस्तो खालको प्रोजेक्टहरू हो भने
इन्ट्रेस्ट हुन्छ होइन यो लोकलै बनाउने हो भने त यत्रो बनिरहेछ कहाँ त्यो भिडमा छिडिराख्ने भने जस्तो भयो अनि हामीले धेरै त्यो गरिसकेपछि चाहिँ अनि पेमा र मैले मिलेर चाहिँ एउटा ट्राइसिटी पिक्चर्स भन्ने कम्पनी बनाएर ल ठिकै छ वर्षको तिन चारवटा फिल्म बनाउने सिग्निफिकेन्ट फिल्म बनाउने र त्यो फिल्महरूलाई चाहिँ हामीले एक्सपोर्ट पनि गर्न सक्ने त्यो क्वालिटीको फिल्म बनाउने र त्यसमा चाहिने अब डिपार्टमेन्ट हेड अफ डिपार्टमेन्ट्सहरू चाहियो भने पनि उसले आफ्नै अलुम्नाईको एलएबाट युएससीकै स्टुडेन्ट्सहरूलाई लिएर आउने अथवा फिल्म मेकर्सहरूलाई लिएर आउने अनि त्यसरी क्लब गर्ने अनि फिल्म बनाउने भनेर अनि यो चाहिँ हाम्रो द म्यान फ्रम काठमाडौँ चाहिँ एउटा पाइलट प्रोजेक्ट एउटा फर्स्ट प्रोजेक्ट फ्रम दिस कम्पनी फ्रम दिस प्लेटफर्म अब हरेक फिल्म पेमाले आफै डाइरेक्सन पनि नगर्ला तर एटलिस्ट वर्षको तिन चारवटा चाहिँ अलिकति एक्सपोर्टेबल खालको फिल्महरू चाहिँ बनाउने भन्ने उद्देश्यले द म्यान फ्रम काठमाडौँ चाहिँ त्यसरी सुरुवात चाहिँ हो नेपालमा फिल्म बनाउनुभन्दा पनि हलमा चलाउन गाह्रो छ सो जहिले पनि हामीले एकतर्फी आरोप मात्र सुनेको थियो आई थिङ्क यु आर द राइट म्यान सो साँच्चै त्यही सिनारी हो एज अ प्रड्युसर फिल्म बनाइसकेपछि एज अ प्रड्युसर यु आर नट अलाउड टु रिलिज युर फिल्म डिरेक्टली इन सिनेमा हल्स तिमीलाई चाहिँ बिचमा इन्टरफेस गर्नलाई चाहिँ डिस्ट्रिब्युटर चाहिँ चाहिन्छ त्यो चाहिँ गभर्मेन्टको रुलै हो होइन इज इट गुड इट्स गुड नि बिकज कस्तो छ भने कसैलाई फिल्म बनाउन आउँछ कसैलाई एक्सप्लोइट गर्न आउँछ होइन र कसैलाई चाहिँ सबै गर्न आउँछ होइन त्यसले गर्दा अब त्यो डिस्ट्रिब्युसन कम्पनीको जिम्मेवारी के हो भने तिमीले बनाएको फिल्म उसले नेपालभरि डिस्ट्रिब्युसन गर्ने अथवा बाहिर डिस्ट्रिब्युसन गर्ने जहाँ गर्ने उसले त्यो डिस्ट्रिब्युसन गर्ने र त्यसको प्रपर पिएनए भन्छमा है प्रमोसन एन्ड एडभर्टिजमेन्ट गर्ने र इभेन्चुली त्यसलाई सिनेमा हल्सहरूमा लगाउने र अनि त्यो पैसाहरूको कलेक्सन्सहरू गर्ने भन्ने खालको कन्सेप्ट हो होइन अब फिल्मकै क्वान्टिटी धेरै भयो भने त हलमा पनि त कसरी ठाउँ पाउने लाइक आई सेड अर्लियर अब अहिले 200 फिल्ममा अहिले हरेक हप्ता 200 नेपाली चलचित्रहरू सिनेमा हलमा जाँदैछन् यहाँको आएको इन्फर्मेसन अनुसार हो अनि हरेक हप्ता दुईवटा तिनवटा फिल्म रिलिज छ हरेक हप्ता होइन अस्ति अब भनौँ न म्यान फ्रम काठमाडौँ रिलिज भएको दिनमा अर्को दुईवटा नेपाली फिल्म पनि रिलिज भएको छ सो भन्दाखेरि तिनवटा फिल्म रिलिज भएको छ एउटै डेटमा अनि डेट कसरी पाउने त्यसपछि त्यसमाथि हिन्दी फिल्म छ इङ्ग्लिस फिल्म छ रिजनल फिल्महरू आइदिन्छ अनि त्यत्रो हलै छैन नेपालमा 200 हल छैन 200 फिल्म बनाएर कहाँ देखाउने त सो नेपालमा यदि कसैले केही व्यापार गर्छु भनेर सोचिरहनु भएको छ नि सिनेमा हल खोल्नुहोस् एक्ज्याक्टली एक्ज्याक्टली द वे इट्स गोइङ लाइक यु नो द सिनारियो इज यहाँको आएको इन्फर्मेसन इज 200 यहाँले स्वयं यत्रो वर्षदेखि चलाइरहेको मान्छेले के भन्छ म कहाँबाट चलाउन सक्छु भनेर आफ्नै फिल्मको लागि तपाईँ आतिरहनु भएको छ भने न्यु गाय विथ गुड अमाउन्ट अफ मनी इफ दे आर ओपन अप त्यही हो स्कोप अहिले एक्ज्याक्टली अब जस्तो नि अब काठमाडौँ बाहिर अहिले सिनेमा हल्सहरू पुगेकै छैन होइन हाम्रो ट्रेडिसनल्ली एकदम चल्ने सिटिजहरूमा सिनेमा हल्सै छैन होइन त्यो जुन पुरानो ट्रेडिसनल हल्सहरू छ त्यो ट्रेडिसनल हल स्ट्यान्ड अलोन हल्सहरूमा त मान्छेले जानै छोडिसक्यो होइन भनेपछि यो फर्मेटको हल यहाँले बिगारिदिनु भयो क्या हाम्रो बानी राम्रो बास्ना आउने ठाउँमा गएर चाहिँ शौचालय प्रयोग गर्ने होइन महँगो तिरेर बर्गर खाने यहाँकै दिन हो त त्यो हाम्रै देन भए पनि बट देन एन्ड अफ द डे त्यो बक्स अफिसको जुन ग्रोथ छ त्यसले नै अहिले फिल्महरूलाई भनौँ न हेल्प गरिरहेछ भनौँ न हिजोको दिनमा अब 50 रुपियाँको टिकट थियो अहिले एभरेज टिकट नै 300 रुपियाँ पुगिसक्यो होइन भनेपछि कलेक्सनै धेरै भइसक्यो कलेक्सन धेरै भएपछि फिल्महरूले चलिदियो भने त त्यसको भनौँ न रिटर्न्सहरू पनि ठुलो छ होइन अनि इन्भेस्टमेन्ट गर्न पनि आँट आइसक्यो भनौँ 2 वर्ष अगाडि 40 लाखमा फिल्म बनिरहेको थियो अहिले 2 करोड घटी फिल्म बन्दैन भन्दाखेरि त त्यो 2 करोडले त आर्टिस्टलाई पनि अलिकति हायर पे गर्न सक्यो होइन टेक्निसियन्सहरूलाई पे गर्न सक्यो प्रडक्सनमा इन्भेस्ट गर्न सक्यो भ्याल्युजहरू रिटर्नमा त फिल्मै कन्टेन्टै राम्रो बनाउनु पऱ्यो होइन राम्रो फिल्म बन्यो भने चल्छ फर इक्जाम्पल छक्का पञ्जा किन चल्छ त होइन अस्ति त छक्का पञ्जाको अब प्रड्युसर्सहरूले डिक्लेयर गरेको 3 सिक्वेलले 50 करोडभन्दा बेसी कमाइसक्यो होइन प्रफिट नट प्रफिट बक्स अफिस ग्रोस होइन त्यति ग्रोस गरिसक्यो भनेपछि त मार्केट त छ नि होइन र अहिले जुन काठमाडौँ बाहिर जुन अहिले हल खुल्ने एउटा लहरै सुरु भएको छ त्यो सबै खुल्ने हो र त्यहाँ त्यस्तो फिल्म लाग्ने हो भने त भन छक्का पञ्जा जस्तो फिल्मले त भनौँ न 50-60 करोड त एउटै फिल्मले पनि ग्रोस गर्न सक्ने क्षमता भएर जान्छ होइन
So what I'm trying to say is, ramro film banaera chalcha bhanne guarantee chaina. But at least ramro film bhayo bhane chalcha bhanne chha guarantee. Chaka panchako udaharan aayo. Karma, what do you think? Kina chalyo jasto lagcha as an actor? Well, what makes chaka pancha jasto lagcha? What's the sequel? I think something that the general audience can relate to it, the storyline. Obviously the actors who's been there for many years now, I know. And it's well made. It can, like I said, it can relate to the people. त्यस्तै खालको जनरको मूवी मात्र अडियन्सले हेर्न खोज्या हो नेपालमा? As an actor, do you think that way? Well, no. I mean, they are different. I mean, like, it's not that everyone likes Chaka Panja. Again, I've seen people saying, "Oh, yesto pani film huncha, wa yat bhanne bhanera huncha." It depends upon the audience pani. Aba people, tara sabaiko majority ko chai majority ko tyo Nepal ma kura garda mass chai tyo mass ma tyo gayo Nepal ma chai. Aba obviously there are like people who like to watch Iranian movies or some art movies, offbeat movies, indie movies. Tara mass chaina. That's the problem. Aba Nakim dai ko halma pani aba euta indie movie lagayo re, for example, let's say just an example, I was tere agadi Pan Singh Tomar bhane Irfan Khan ko very big fan of him. Hena gayo halma khali manche chaina ek hafta ma pani tikena film, and it was one of my favorite movies. It is different in mass. Okay, cinema hall chalairako byakti ra afule time and again movie pani chalairaunu bhasa, and then you and as an actor, where do we lack jasto lagcha? To be frank, it's the content of the movie itself that is not being able to relate to the general audience. I know this bahek, okay, maybe actors like bhanu na bahira aba star huncha Shahrukh Salman or Tom Cruise or whomever, त्यो पनि हामीले त्यसरी प्रोड्युस गर्न सकेका छैनौँ. र जो छ उसको मुभीहरूमा चाहिँ त्यति दमदार किसिमको स्टोरी जसले सबै अडियन्सलाई. हु इज टु बी ब्लेम्ड फर दिस? स्टार जुन भर्खर यहाँले भन्नु स्टार जन्मिनै दिएन भने, इज इट द स्टार हिमसेल्फ जसमा चाहिँ त्यो पोटेन्सियलै नभए हो कि हाम्रो त्यो नेगेटिभ भाइब्स हो जसले चाहिँ स्टार बन्नै नदिने हो? आई थिङ्क त्यो आई क्यानट से विच वान भनेर, तर त्यो पनि पक्कै पनि छ जस्तो लाग्छ. दे आर लट अफ नेगेटिभिटिज around huncha ni. We just look for the negative part bhane koi euta ramro garna koi khojiracha bhane we just run after this guy or girl, yeah, and chu lakhadere chhod dinchu dai cha hajur tyo pravidhi havi bha ho tyo matra pani na hola kasto cha bhane etti dherai naya nirmata haru aai rakhnu bhacha ki ani every naya nirmata le naya stars bhanum na actors le introduce gare haina. फर इक्जाम्पल अब अहिलेको दिनमा भनौँ न अनमोल एकदम चल्छ अरे, अनमोल केसी एकदम चल्छ अरे भन्यो भने उसको अहिले गएर मैले उसलाई मेरो फिल्ममा अहिले नयाँ फिल्ममा साइन गर्ने हो भने प्रब्ली हि लास्ट फर 40 लाख 50 लाख होइन. अनि यो नयाँ त्यो प्रडक्सनले चाहिँ उसलाई 40-50 लाख तिरेर उसलाई हिरो बनाउन सक्षमै छैन होइन. उसको 1-1.5 करोडको बजेटमा 50 लाख एक्टरलाई तिर्दियो भने त उसले मलाई खेला म पैसा अलिकति हाल्छु भन्ने पनि छन् धेरै. त्यो त धेरै नै छन्, अथवा पैसा नहाले पनि फ्रीमा खेलिदिनेहरू पनि छन् होइन, त्यस्तो पनि छन् होइन. ब्रेक पाउँदाखेरि त्यो फेरि कस्तो छ भने त्यो अनन्याचुरल कुरा पनि होइन होइन. जस्तो अब बलिउडमै एकजना नयाँ एक्टरलाई यशराजले साइन गर्यो भने 3 वर्षको बाइन्ड गरेर होइन के भन्छ पिनट्समा साइन गरेर 3 फिल्म खेलाइदिन्छ उसले, यशराजले अरबौँ कमाइदिन्छ त्यो चलिदिएपछि उसको त्यसपछि भइहाल्यो. जस्तो फर इक्जाम्पल रणवीर सिंह भनौँ न होइन, अब अहिले इज मोस्ट अपकमिङ सुपरस्टार भनौँ न होइन. तर नेपालमा चाहिँ त्यस्तो सुपरस्टार बन्ने चाहिँ चान्सै भएन कि होइन. अनि यति नयाँ फेसहरू आइरहेछ त्यो सेटलै हुन पाइरहेको छैन होइन. Ladies and gentlemen, welcome back. Still watching It's My Show. लागौँ अब यहाँसँग जोडिएका केही तस्विरहरू देखाउन. विगतका केही दिनको तस्विर प्राप्त भएको छ यहाँको, अलि रमाइलो होला यो. This is my family.
excluding those darlagdo Where is this? Bali. Bali, Indonesia. Samay paincha parivar sanga yesto khichna lai. Try to, because I was jeta chhora da America ma padhi raha cha, probably nasake samma tyo opportunity pani kamai cha, but we tried to. Better half lai ke bhanna chahanuhunna? Better half le nai garera yaha samma pugincha haina. Tyo side herdai pachi ta aru side ta khulla bhayo ni ta. Kun chai karma jito? By the way, karma bhanepachi ma yeslai karma sano sansarle banayo haina? Is it that way? It's my screen name after I put in the movies. Hajur. Karma in Tibetan means tara. No, star. Yeah, it's not like I'm a karma. Tara mele lekhdakheri K-R-M-A huncha. Haina? So everyone says karma, oh karma, karma, karma. And I was like, okay, like call me whatever. Whatever I'm not going to say, go around saying everyone that so I, it's I'm basically karma. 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 Yeah, karma. That's how the Tibetan we all pronounce right. it. All right. So, which one is karma? Well, that's when I was in school, in theatre. If you can recognize me, Dai, do you? Yellow. Yes. Yellow, we are doing King and I in St. Javis School, along with St. Mary's Girls, and there's Romy there. We are doing King and I bunny play, and I did Prime Minister ko character. Whatever for ke rai se ke pasi, didiya season ka deal unu agadi ko. Yes. Ya bhaira ko bela. So, there are many people who are in the house. What do you think? What do you think? Any life did you hear a romile? Did you hear a romile? Carefree, tension, tena, kathena. Kapalthio. Kapalthio. Ekama bose was he affects away the outhe, grag or ruin. Dodin Poganatio. You belong a puzzle was an exam romile, don't you? किनभने मेरै एजको अरु शपकिपर्सहरु मेरो कजिन्सहरु सबै जना झन्डै मेरै एजको म भन्दा जेठो अलिकति एक दुई वर्ष जेठो अथवा एक दुई वर्ष कान्छोहरु थुप्रै थिए अनि हामी चाहिँ वी यूज्ड टु डू लॉट अफ प्रैंक वी यूज्ड टु थ्रो लॉट अफ प्रैंक्स ऑन ईच अदर के अनि त्यो बजारमा चाहिँ एकदम रमाइलो हुन्थ्यो त्यो बेलामा चाहिँ दिनको कति कप चाहिँ खाइन्थ्यो त खाइन्थ्यो होला मिनिमम 8-10 कप त चाहिँ खाइन्थ्यो किन पसलमा बस्थ्यो भनेपछि Again in yellow. Yeah, of course. Why is yellow your favorite color? I don't know. It's just it's a coincidence. I don't know. It's not the yeah. Yellow, dirty fellow. Yeah. Okay. This is my family, my cousins. Mero phufu hununcha, and all my cousins, brothers. Hamro gharma. I was a very shy kid actually. Ekdamai introvert. Unlike my other brothers. Sushila, kun din dekhi bigrinu. You were very shy, introvert type ko hununthyo. Kun din chai sabai dekhi hata poster niklo hero bhanera. Film dekhi nai hola. Theater ma pani alikati tei nai thie. Film dekhi aaye pachi chai alikati huncha ni. No, I have to speak up. I have to alikati hunu parcha. Sano sansar ko audition dina janu bhayo tapai. Right. Nakim Uddin thiyo. I don't remember, but yeah, waha pani hununthyo. I don't ta ma active thina. Waha tedi active hununthyo. Yeah, Alok lene gaye. Alok Dai, late Alok lene gaye. Prashant Bhaskar Dai was very active, I remember. Yeah. Yes. Kina chhani jasto lagcha? Kapalle garyo jasto lagcha. Exactly. The whole Nepal sees the same story. Yes, aile chaina tesele khoi ta chaina. No, I mean, I think Alok Dai wanted to character ma chai malai dekhnu bhayo. Ravi character jun ekdamai it was very different, something very new for any character thiyo ke the character especially kapal tyo jolliness tele garda kheri and it's not that I want male kapal pali rathe testo ke pani haina the character lai bhane pani ma estai garchu bhane raakda ra bhane ta ke and he was like garne ra huncha ra bhane pani thiyo euta because mainstream dun typically thiyo like and he gave it a go yes okay you that clicked actually that clicked quest three partners sabanda tin jana ma Who's the most aggressive? Aggressive. You know, benchmark mathi garne. I think you're the one actually. Tinai jana hola. To quality, to ke bhancha consistency ma chai tinai jana kam chaina. Jamma 1 crore fayda bhayo. 3 crore hunu parne bhanera discuss garne ke. Let me make it very clear. Aru chai hami kasto 1 crore fayda bhayo party bhanera 50 lakh party huncha. So kasto chha 3 jana ma ko ho jasle chha jamma 1 crore bhayena yo. हाम्रो भएन यो 3 करोड हुनै पर्यो अर्को प्रोजेक्टमा भनेर त्यो अडान लिने हुँदैन कस्तो हुन्छ भने हुन्छ दाइ एकजना त हुन्छ होइन एभ्री टाइम वी डु अ न्यू प्रोजेक्ट
we in this end up spending more than our budget, okay? And then we sit down, ki hamle kina yo budget ma project garna sakdainam bhanera. So every time it's the same story. Who's the most laid back, Tinjana ma laid back, Siddhi hola. Who's very loud? Bhaskar is loud. मलाई आज नगिमलाई यति बोल्छ जस्तो पनि लागिरहेको छ कि मैले त्यो माइक अलि माथि लगाइदिएँ बिकज भेरी सफ्ट स्पोकन गाय रिसाए पनि कसरी रिसाउँछ होला कहिले रिसाउनु भएको त रिसाउ इफ युआर एङ्ग्री विथ मी एन्ड कर्मा कि यहाँको अलिकति के हुन्छ होला वाट वुड यु से यो टेलिभिजनमा बोल्न मिल्ने मिल्ने ल्याङ्ग्वेज हुनु पऱ्यो मलाई धेरै बिप हाल्न अलाउ छैन कि सो डु यु इभन गेट एङ्ग्री Of course I do. But what lately, makes you angry? Normal, natural. At times if I get mad, then I to 2-3 din chai rishai na na jharne testo pani huncha. So ke garnu huncha jharna bhai? I don't face people. Na bhai jo jo agadi aaye sabai le feri bhetcha haina. So it's the office ma thacha, especially mero pahila exam. Do you study. Shout or you just show in action? Both, action pani, shout. You shout. Pani. I've seen you That's for That's very other side of me which yeah. I've seen you for more than a decade. मैले यहाँलाई चिनेको एक दशक भइसक्यो मैले यहाँले कहिले ठुलो स्वरले बोले पनि सुनेको छैन. You got to work with him now. I don't want to see that part of you. Yeah. All right. This was I was 7-8 then अनि बुवा चाहिँ अमेरिका हुनुहुन्थ्यो के. So सानै मै अमेरिका जानुभएको थियो. So he sent me this jacket actually. All the way from America. The jeans ma, yani kapda bhako huncha ni. Aba that's what I wanted. Ani yehi gate ma kaka le oversize bhayena bhanne chha. Hola, ani kyo bhane aba bua uta hununthyo haina. Tinta jado kaatnu parcha bhanera pahila ko bimari ha hendai alikati dhulo banai dine. Ali bistari aba pachil samma pani hos bhanera pani hola. Aile lai pathaune tara bijara lai yati thulo pathaune haina 4 barsha pachi kaam lagcha talai bhanera. That was our typical culture. Yeah, true. Koi lai ke banna man lagcha koi lai ke yo age ma जस्तो मेरो चाहिँ हरेक हप्ता मेरो एम र लाइफमा म के बन्छु चेन्ज हुन्थ्यो. हजुर, यहाँको पनि त्यस्तै हुन्थ्यो. त्यति बच्चामा के भन्नु मन थियो कस्तो चेन्ज मलाई सबैजना चेन्ज हुन्छ जस्तो लाग्छ. आई वाज सो इन्टु तिन चारवटामै खेल्छ नि त. यु डोन्ट गो हेभ वाइल. मलाई चाहिँ पाइलट उड्नु मन थियो. उड्नु चाहिँ एकदम सोख थियो. पछि गएर गएर त्यो चेन्ज भयो आर्मी बन्ने. आर्मी भन्दा कहाँ अब बुवाले त यस्तो बेला आर्मी सार्मी कुरा नगरेर हुन्छ नि त्यो टाइम. देन हि न्यू माई इन्ट्रेस्ट इन आर्ट एन्ड थिएटर एन्ड दिस एन्ड अनि त्यहाँबाट उहाँले मलाई गुरुकुलमा ल घर बस भनेर फालिदिनु भयो कि. कहिले केही कर लाग्यो छोरा यो भन्नुपर्छ यस्तो भन्नुपर्छ छैन. उहाँले यो चाहिँ भन्नुहुन्थ्यो कि डु वाट यु वन्ट टु डु नट द्याट वाट आई डु डोन्ट फलो मी भनेर बुवाले भन्नु. वाट मेक्स यु ह्याप्पी. वाट मेक्स मी ह्याप्पी एन्ड आई डिड द्याट. I hope सबैको पेरेन्ट्सले त्यही सोचिरहेको छ. त्यही भइदियो भने थिङ्स वुड हेभ बिन भेरी डिफरेन्ट. भेरी डिफरेन्ट एन्ड इजियर फर एभ्रीवन. किनभने अहिले पहिला बोलेर खान्छ जस्तो लाग्थ्यो. अहिले बोलेर नै खानेहरूले पनि धेरै कमाइरहेछ होइन. नेक्स्ट पिक्चर प्लिज. यस, म्यान फ्रम काठमाडौँ. हु डिजाइन दिस? यो चाहिँ फिल्मको एउटा सिन छ. भक्तपुरमा फाइटको सिन, फाइट सिन छ होइन. अनि त्यो लिड एक्टर उसले चाहिँ आफूलाई एक्सपोज नहोस् भनेर त्यही त्यहाँ मास्क सप हुन्छ नि त्यो झगडा फाइट गर्दा गर्दै त्यो मास्क लिएर लगाएको अनि त्यसपछि फाइट गर्छ ताकि उसलाई मान्छेहरूले नचिनोस् भनेर. सो वेन वी वेर डेभलपिङ पोस्टर वी थट दिस इज अ नाइस पिस अफ आर्ट होइन. सो गिभ माई रिगार्ड्स टु पर्सन हु डिजाइन्ड इट. आई रियली लभ इट एक्चुअली. अ बाइकर पनि है. यु लभ एडभेन्चर स्पेसली अन द रोड. यस, अन विल्स यहाँलाई जान मन लाग्छ. साइक्लिङ पनि मोटर बाइकिङ पनि. टु विलर स्पेसली आई. कर्म इज क्वाइट एक्टिभ. आई फलो हिम अन के भन्छ सोसियल मिडिया. हि इज अलवेज डुइङ समथिङ अर दि अदर. हामी जागिर खाएपछि यो अलिक पाउँदैनौँ अहिले पनि. मेरो चाहिँ अलिक मेरो पनि अलिक कमै भएको छ अलि समय नपाएर. तर यो चाहिँ दिस वाज लाइक अलमोस्ट 2010 एन्ड हाम्रो एटिक रेस्टुरेन्ट द्याट वी युज टु रन ग्रुप. वी वेन्ट अल द पोखरासम्म गएको थियो. नयाँ बाइक ल्याएको थियो भर्खर सुजुकी डिआर. हेलमेट पनि नयाँ नयाँ थियो. अनि पोखरासम्म जाउँ भनेर वी वेन्ट टु पोखरा. पोखरा गएको त हामी वी आर जस्ट सिटिङ लेक साइडमा बारमा अनि रेमन फ्रेन्ड हि कम्स एन्ड टेल्स मी ब्रो बाइक त उता मुक्तिनाथसम्मै जान्छ अरे नि त राति बसिरहेको बेला राति 12 बजे हो जाने हो
So this was a fun trip to Muktinath all the way, yeah. This is a very memorable picture. Reason is FNCC was celebrating 58th anniversary, and they awarded few businesses as one of the 58th anniversary ma few businesses like gold award, and we QFX received the gold award. So it's quite insignificant moment for us. Dherai to limelight ra front row ma you don't feel like coming, right? It's very hard, or you're not that accessible bhancha ni manchhe. Problem ke cha bhane mero dui jana sathi partners haru jhan na aidine. अनि मैले चाहिँ बिस्तारै आफूलाई बानी बसाउँदै बसाउँदै सो वाट एभर लिल आई डु इट्स बिकज अफ द्याट. आइस ब्रेक गर्न एकदम गाह्रो छ भन्छ नकिम भाइसँग, हो र छैन होला. आइ एम क्वाइट वार्म पर्सन विथ मी विथ अस यस अफ कोर्स. अलराइट सो गॉड अरू त चिनिन ए मेनका मेनका खगेन्द्र खगेन्द्र राजन कतिवटा थियो ग्रुप. You just sat down and अब यो फिल्ममा त कति गर्ने, अब चलचित्रमा त कति गर्ने, हामी मिलेर अब फेरि नाटक गरौँ, किनकि अब स्वागत दाई उहाँले थिएटर नगर्नु भएको धेरै भयो फिल्ममा लागेपछि, हामी अरूहरू त गरिरहेछौँ. सो दिस वाज द प्रपोज अफ दिस मिटिङ एन्ड जस्ट टुक अ क्लिक. एक्टर स्पेसली थिएटर ब्याकग्राउन्ड र आगोहरूले नेपाली सिनेमालाई राम्रै तरिकाले ध्यान दिएछ भन्छ. एकदम हामीले अब कागबेनी बनाउँदाखेरि पनि अब जस्तो कागबेनीमा हामीले सौगा दियालाई लन्च गऱ्यौँ होइन, त्यो स्टेज ब्याकग्राउन्डबाटै आएको दे पर्फर्म सो वेल होइन. त्यसपछि अब सानो संसारमा अब कर्मा रेस्ट अफ द ग्याङ मोस्टली स्टेजबाटै आएको, स्टेजबाट आएकोहरूलाई चाहिँ एक्टिङको चाहिँ त्यो एउटा भनौँ न प्यासन प्यासन अनि जोस न्यु कमर्सलाई त्यो सिकाइराख्नुपर्ने जुन एउटा त्यो छ स्टेजबाट आउनेहरूको चाहिँ एकदमै फरक छ. फर द्याटमा आएर इन्डियामै हेरे पनि हुन्छ स्टेजबाट आउने. इट्स बेसिकली अघि हामी कुरा फर्काउँदा स्टार हामी हुन नदिने एक्टरहरू छैनन्, यदि इट वाजन्ट फर ड्रामा थिएटर सायद त्यो पनि हामीले अलिकति एटलिस्ट अहिलेसम्म हामी चाहिँ गुड एक्टर्स छन् भनेर प्राउडली भन्न सक्ने एक्टर्स त सुपरस्टार एक दुईजनाहरू लक्षण देखाएकाहरू होला, बट देन सिनेमा द होल फ्रटर्निटी चल्ने त एक्ट्रेसले हो नि त. True. So I think, so kaha consider garna chahanuhuncha, do you want to be a star or an actor? I know the answer, but I'm just asking. It's been 10 years I've been saying this. You've been saying the same thing. Kalaka. Kapal chan kasto kasto bhaisakyo. All right, there you go, to end the show with, on a very romantic note. So this was a picture taken in Chitwan. हामी चाहिँ एउटा वाइपिओको रिट्रिटमा गएको थियौँ. सो इट्स सो ह्यापन कि हाम्रो एनिभर्सरी पनि थियो, कति पनि भनिदिनु 25th एनिभर्सरी होइन, रजत जयन्ती, रजत जयन्ती. अनि बिकज वी डिन्ट ह्याभ एनी फर्मल वेडिङ, हामी त अब भागेर दिल्ली गएर कोर्ट म्यारेज गरेको होइन, सो वी नेभर ह्याड अ फर्मल वेडिङ. सो दिस सो माई आवर फ्रेन्ड्स दे अर्गनाइज अ फर्मल थारू वेडिङ फर अस. त्यो पुरै के भन्छ बेलगाडामा बसेर पुरा त्यो के भन्छ बरातै गएर हुन्छ नि, अनि एउटा पोइन्टमा पुगेर त्यो लिटरल्ली त्यो आगोको फेरा मात्र लाउनु बाँकी कि, त्यस्तो खालको एउटा वेडिङ. सो हाउ वाज युर एक्सपिरियन्स विथ दिस माई सो नकिम दाई? एक्सलेन्ट, थ्याङ्क यू फर ह्याभिङ अस, नाइस फ्री टक. म त फेरि सुरजले के ग्रिल गर्ला भन्ने थालेको थिएँ, थ्याङ्कफुली यु डिन्ट. थ्याङ्क यू सो मच. यस, थ्याङ्क यू सो मच. या इट्स बिन अ प्लेजर. धेरै बोल्न पाइनँ होला योपालि, नेक्स्ट टाइम आइएम स्योर यु कल मी अगेन होइन, वी विल टक मोर. यो प्रसारण हुँदाखेरि थाहा हुन्छ मैले त राम्रै बोले रहेछु भनेर, यहाँ बस्दा जसलाई पनि त्यही लाग्छ ला यो भन्नु पर्थ्यो ला त्यो भन्नु पर्थ्यो, बिकज दिस इज एज गुड एज अपरेसन थिएटर कि तपाईँहरूको लागि, सिधै ल्याउँछ अनि यस्तै चाहिँ लाएर ल काम गर भने हुन्छ. वी आर द डक्टर्स हियर सो फार, बट यु स्पोक भेरी वेल. थ्याङ्क यू सो मच. आई थिङ्क धेरै बोल्ने भन्दा पनि सेन्स बोल्यो भने द्याट मेक्स मोर सेन्स, राइट? सो बेस्ट विसेस डेज टु कम एन्ड बिग फ्यान अफ यो ब्रो, एन्ड आगामी दिनमा यसरी कपाल होस् नहोस् वी गो फर ट्यालेन्ट. अभिनय हुनु पर्यो, अभिनय हुनु पर्यो, मेरो चाहिँ त्यो यहाँ हुँदैन. वी जस्ट गो विथ द फ्लो थिङ, सो आफ्नै हो. सो थ्याङ्क यू सो मच. एन्ड बिफोर वी डिपार्ट, यहाँको लागि एउटा सुविनियर पनि छ.
कहिले न घटने हो कहिले न छुटने हो माया त यस्तो हो आज इसमै सुख जस्तो हो माइनस यो चियर माइनस यो चियर म उठेर अब अनि अर्को लाइन गाएँ म उठेर आएर मुख बन्द गर्न लाग्यो मलाई फुट्ने हाल्छ क्या फुट्न भन्दा नि सर मलाई नि बोल्न दिनुस् भनेर Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.